OTC मार्केट नेपालको शेयर बजारमा दुईटा मार्केट त मैले भिडियो पनि बनाइसके सबैलाई थाहा छ एउटा प्राइमरी मार्केट एउटा सेकेन्डरी मार्केट तर एउटा लुकेको मार्केट छ त्यो भनेको OTC मार्केट ओभर द काउन्टर बजार यो कति जनाले सुन्नु भएको छ देख्नु भएको छ बुझ्नु भएको छ तर धेरै जनाले क्वेशन सोधिरहनुहुन्छ यो एउटा कमेन्ट पनि छ सर यो OTC मार्केट भनेको कस्तो हो यहाँ के कसरी कारोबार हुन्छ यसको बारेमा नि बुझाइदिनुस् न भन्नुभएको छ अब मैले तपाईहरु सबैको जिज्ञासा समेटेर OTC को मार्केटको विषयमा 10 मिनेट भित्रमा एकदमै चाहिने कुरा सबै बताउँछु अब सबभन्दा पहिले OTC मार्केट भनेको ओभर द काउन्टर मार्केट यसैबाट के बुझ्यो भने यो अनलाइन छैन काउन्टरमा जानुपर्छ अनि किनबेच गर्नुपर्छ भन्ने बुझ्यो र नेप्सेकै भित्र पर्ने सेबुनले गभर्न गरेको नेप्सेले चलाउने नि हो अहिले हामी टिएमएस मा जुन सेकेन्डरी मार्केटमा किन्छौं त्यस्तै सम्झिनु पर्यो तर यसको अनलाइन व्यवस्था छैन बायर सेलर दुवै नेप्सेको बिल्डिङको एउटा डिपार्टमेन्ट छ OTC भनेर त्यसमा गएर कारोबार गर्नु पर्यो र यहाँ चाहिँ कस्तो कारोबार हुन्छ त्यो सबभन्दा इन्ट्रेस्टिङ कुरा हो पब्लिक लिमिटेड कम्पनीहरु कि त नेप्सेमा लिस्टेड हुन्छन् कि त पब्लिक चाहिँ हुन्छन् तर लिस्टेड हुँदैनन् हो ती कम्पनीहरु जो नेप्सेमा लिस्टेड हुँदैनन् तिनीहरु चाहिँ यो OTC मार्केटमा लिस्टेड भएका हुन्छन् सो तिनीहरुको शेयर किनबेच गर्नु पर्यो भने यहाँबाट गर्नुपर्ने हो र एकपल्ट नेप्सेमा रजिस्टर्ड भए तर त्यहाँ कुनै कारणले कम्प्लाई नभएर नियम नीति नपुर्याएर त्यसलाई नेप्सेले डिलिस्टिङ गरिदियो भने अटोमेटिकली OTC काउन्टरमा चाहिँ लिस्टिङ हुन्छ भन्ने कानुनी व्यवस्था रहेछ र त्यस्तो हो भने त्यहाँबाट आउट भएका कम्पनीहरुलाई हामीले OTC मा गएर मजाले किनबेच गर्न पाउने भयौं र अरु भनेको कस्ता नेप्सेमा लिस्टिङ हुन नचाहने अथवा नेप्सेमा लिस्टिङ हुन जाँदाखेरि धेरै समय लागेको पर्खेर कुरेर बसेका अथवा नेप्सेमा लिस्टिङ हुने रिक्वायरमेन्टै पूरा नगर्ने यी कम्पनीहरुको पनि त शेयर किनबेच त गर्नु पर्यो प्राइभेट लिमिटेड कम्पनीहरुको त यसो मुख बोलेर साथीभाइ त्यही भेला भएर मिलेर ट्याक किनबेच गर्यो अनि लगेर कम्पनी रजिस्टरमा दर्ता गर्दा हुन्छ त्यो शेयर लगत तर लिमिटेड कम्पनीमा त्यसरी किनबेच गर्न पाइदैन त्यसको लागि जाने भनेकै त्यही OTC मा हो भनेपछि OTC मा चाहिँ कसरी कारोबार हुन्छ त भन्दाखेरि एउटा सबभन्दा सजिलो तरिका चाहिँ के भने तपाईले कुनै कम्पनीको शेयर किन्न चाहनुभयो OTC बाट जुन लिस्टेड छैन तपाईलाई मन पर्यो भने तपाईले त्यहाँ कम्पनीमा गएर सेलर खोज्ने अनि सेलर र बायर बाहिरै मिल्ने पैसा पनि तपाईले कति दरमा हो सबै फाइनल गर्ने अनि नेप्सेको ओभर द काउन्टरमा जाने त्यहाँ फर्महरु हुन्छन् बायरले भर्ने फर्म सेलरले भर्ने फर्म हुन्छन् ती सम्पूर्ण कुराहरु भर्ने तपाईलाई देखाए पनि भिडियो लामो हुन्छ आखिर त्यहाँ चाहिँ सबै पाइहालिन्छ अनि के डकुमेन्ट चाहिन्छ भन्ने पनि त्यो सबै रिक्वायरमेन्ट क्लियर लेखेको हुन्छ त्यो डकुमेन्ट बायरको साइडबाट पनि दिनु पर्यो सेलरको साइडबाट पनि दिनु पर्यो र सेलरको एउटा महत्त्वपूर्ण कुरा डकुमेन्ट चाहिँ के हो भने सेलरले त्यो कम्पनीको बोर्डले त्यो व्यक्तिलाई त्यो शेयर बेच्न दिएको अप्रुभल बोर्डको एप्रुभल सँगै अट्याच हुनुपर्छ त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ त्यसरी मिलेर गएर तपाईले किनबेच गर्नु हो प्राइसमा भने त्यो क्लियर भयो सक्यो अर्को चाहिँ कस्तो हुन्छ तपाईले खोज्न चाहिँ सक्नु भएन तर भन्नु न तपाईलाई चाहिँ होल्डिङको शेयर किन्न मन छ तपाईलाई कोही भेट्नु भएन भने नेप्सेमा गएर होल्डिङको शेयर म यतिमा किन्छु भनेर त्यो किन्ने तपाईले कबुल गरेको टोटल प्राइसको रेटमा अब युनिट गुणा गरेर जति प्राइस आउँछ त्यसको 10% क्याश जम्मा गरेर तपाईले त्यहाँ निवेदन दर्ता गराउनुहुन्छ अनि निवेदन दर्ता गराएपछि नेप्सेले उनीहरुको बोर्डमा पनि राख्छ बोर्ड भनेको डिस्प्ले बोर्डमा पनि राख्छ अथवा उनीहरुको सिस्टममा राख्छ त्यस्तै सेलरले पनि बायर भेटेन तर उलाई बेच्नु छ भने नेप्सेमा गएर निवेदन दिन मिल्छ निवेदन दिएपछि नेप्सेले सूचना निकाल्छ पत्रिकामा अनि छाप्छ उसको वेबसाइटमा अनि त्यो कोही किन्न गयो भने त्यो मिलाएर टाकटुकौले कारोबार गर्दिन्छ अब तपाईलाई म एक्जाम्पलको लागि पहिले भएका कारोबार पनि देखाउँछु मैले ल्याटेस्ट खोजेको यो भेटिएन नेपाल स्टक एक्सचेन्जको साइटमा OTC बजारको आर्थिक वर्ष 2080-81 मा भएको विवरण यसरी निकाल्दो रहेछ 81-82 को पनि आउनु पर्ने मैले भेटिन यहाँ हेर्नु त कति कारोबार भएको छ यहाँ देख्नु पनि हैन कति कारोबार भएको छ हिम रिभर पावर लिमिटेड यहाँ हेर्नुस् 6,51,000 किता 100 को दरले सबभन्दा महँगो यहाँ होल्डिङ कम्युनिकेसन 9,375 को प्रति किताको दरले र अलिअलि खुद्रा कारोबार हुँदो रहेछ 5 अर्बको कारोबार भएको यो चाहिँ अहिलेसम्मको इतिहासमा 2080-81 मा सबभन्दा धेरै कारोबार भएको र अर्को अघि मैले कस्ता हुन्छन् कारोबार भन्दा यहाँ त काबेली हाइड्रो पावर छ नि त बन्दीपुर केबल कार पाल्पा सिमेन्ट होटल फरेस्टिन
तपाईँले सुनेका आइपिओमा अहिले लिस्टिङ भएर नेप्सेमा लिस्टिङ गरेर कारोबार भइरहेका पनि छन्। उनीहरूले के गर्छन् भने आइपिओमा लिस्टिङ गर्न निवेदन चाहिँ दिएका पनि हुन सक्छन्, तर त्यो टाइम लागिरहेको हुनसक्छ। यता किनबेच चाहिँ गर्नुपर्ने हुन्छ प्रमोटरलाई, त्यतिखेर त प्रमोटरै सेयर त हो नि। सो किन्नुपर्ने हुन्छ। उनीहरूले ओटिसीमा गएर त्यहाँ लिस्टिङ भएका पनि कारोबार आज तपाईँले वेबसाइटमा जस्तो यो लिस्टिङमा छन् नि अहिले क्युमा पर्खेका, जस्तो यहाँ मैले हुलास इन्फ्रा देखिरहेको छु। यो हुलास इन्फ्राको तपाईँलाई किन्नु पर्यो प्रमोटर सेयर। अब नन प्रमोटर त निक्लेकै छैन। प्रमोटर सेयर कसरी त किन्नु हो भने तपाईँ ओटिसीमा गएर किन्न सक्नुहुन्छ, त्यहीँबाट ट्रान्सफर गरेर त्यो सम्पूर्ण कामहरू हुन्छ। यो तपाईँलाई मैले एक्जाम्पलको लागि देखाएँ। अब तपाईँलाई मैले कसरी काम हुन्छ पनि भने, त्यो ओटिसीले त्यसले कम्पनीले के काम गर्छ भने तपाईँहरू बिचको दुईटाको त्यो भेटघाट गराएर सब एग्रिमेन्ट गराएर अनि ट्याक्कसँगले किनबेच गराउँछ र त्यसको 3 देखि 5 दिनको सेटलमेन्ट डेट हुन्छ। बायरले पैसा दिन्छ, सेलरले सर्टिफिकेट लगेर त्यही जम्मा गरेको हुन्छ। त्यो सर्टिफिकेट इन्डोर्स गरेर बायरलाई दिन्छ अनि बायरले हार्ड कपी सर्टिफिकेट हो नि त्यसमा त, अनि सर्टिफिकेट लिएर आउँछ, आफ्नो अनरसिप भयो। र त्यसमा एउटा विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने जस्तो नेप्सेमा त हामी डिमान्ड सप्लाई बायर सेलर त्यहाँ बसेको हेर्छौँ, कम्पिटिसनमा किन्छौँ। प्राइस कसरी तय हुन्छ भन्दाखेरि उनीहरूको बिचबाट तय हुन्छ। त्यसले गर्दा उनीहरूले 10,000मा किन्यो भने पनि त्यहाँ 200 रुपियाँको थैली भन्छ नि, 200 रुपियाँको प्राइस राखेर सही गरेर आफ्नो लिने दिने पनि गर्न सक्छन् भित्रभित्र पैसा मिलाएर। त्यसो गर्दा के हुन्छ, ट्याक्स चाहिँ छलिन सक्छ। त्यसलाई अलिकति नेप्सेले कन्ट्रोल गर्न के भनेको छ भने उसले डकुमेन्ट माग्दाखेरि कम्पनीको पनि डकुमेन्ट ब्यालेन्स सिटहरू मागेको हुन्छ र त्यो कम्पनीको प्रति सेयर नेटवर्थभन्दा कममा चाहिँ कारोबार गर्न पाइँदैन भनेपछि अब त्यही मात्रै गर्नको लागि मान्छेहरूले ट्याक्स लुकाउन सक्ने सम्भावना चाहिँ हुन्छ। र यो कारोबार गर्दा कमिसन कति लाग्छ? कमिसनको चाहिँ कस्तो छ भने एउटा स्ल्याबको मूल्य छ 25,000सम्म छ यदि त्यो कारोबारको मूल्य भने 0.015% अथवा सेवन शुल्क चाहिँ जति भए पनि 0.015 नै हो। यो चाहिँ तपाईँले याद गर्नुभएको छ भने हामीले टिएमएसबाट सेकेन्डरी मार्केटबाट किन्दा पनि यही नै हो। तर नेप्से शुल्क चाहिँ यसमा फरक छ। 2500सम्म 0.20, 25,001 देखि 50,000सम्म 0.19% र 50,000 भन्दा माथि भयो भने 0.15% छ नेप्से शुल्क चाहिँ। यो शुल्क लाग्छ। त्यसपछि अर्को ट्याक्स लाग्छ। कसलाई लाग्छ ट्याक्स? बायरलाई त लाग्ने कुरो भएन, सेलरलाई चाहिँ उसलाई नाफा भयो भने ट्याक्स लाग्छ। अब नाफा भएन भने ट्याक्स लाग्दैन। उसलाई चाहिँ कस्तो छ भने व्यक्तिगत छ भने 10% लाग्छ, फ्ल्याट हो यसमा, त्यो 1 वर्ष 2 वर्ष भन्ने केही छैन। कम्पनीहरूले 15% तिर्छन् र विदेशीले चाहिँ बेचेको रहेछ भने उसलाई चाहिँ 25% एक्चुअल ट्याक्स चाहिँ उसले तिर्नुपर्ने हुन्छ। अब यसरी हेर्दाखेरि निकै ठुलो मार्केट गजबको जस्तो तपाईँलाई लाग्यो, तर यसको इतिहास र पर्फर्मेन्स चाहिँ त्यति राम्रो छैन। भनेको 2065मा नियमावली आयो। पहिलो ट्रान्जेक्सन चाहिँ 2073-74मा भएको भनिएको छ। धेरै खासै डिटेलहरू चाहिँ छैनन्। सबभन्दा ठुलो ट्रान्जेक्सन भएकै 2081 को मैले 5 अर्ब देखाएँ। अरूमा त कोही बेला त ट्रान्जेक्सनै छैन भने पनि हुन्छ, नाम मात्रको, र महिनौ ट्रान्जेक्सन नहुन पनि सक्छ। भनेपछि लिक्विडिटी छैन। अथवा तपाईँले बाई गर्न खोज्नुभयो भने त्यहाँ गएर बायरले खोजिदिँदैन, खोजिदिन्छ तर त्यही हो, नोटिस राख्छ, यो गर्छ। तपाईँले कुनै किता बाई गर्नु छ भने त्यहाँ तपाईँले निवेदन चाहिँ दिन सक्नुहुन्छ, तर नेप्सेले यसो नोटिस निकाल्छ, त्यो खोजेर ल्याउन उसले सक्दैन। त्यसै तपाईँले सेल गर्नु पर्यो भने नि उसले पत्रिका निकालेर हेल्प चाहिँ गर्छ, तर त्यसरी सजिलो गरी खोजिँदैन। त्यसले गर्दा लिक्विडिटी नभएकोले गर्दाखेरि तपाईँहरू मिलेर गएर किनबेच गर्ने हो। तर यसको सबभन्दा राम्रो फाइदै के हो भने लिस्टिङ नभए पनि तपाईँले कम्पनीको सेयर किनेर सेयर होल्डर हुन पाउनुभयो। अब मैले तपाईँलाई वर्ल्डिङको देखाएँ, दुनियाँ देखाएँ नि। वर्ल्डिङको चाहिँ 9,000मा कारोबार छ प्रतियोगिता। हेर्नु त, अब नेप्सेमा त लिस्टिङ भएको छैन, किन्नु त पर्यो नि। एकदम राम्ररी त्यसरी व्यवस्था गरेको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यसको सबभन्दा मलाई मन नपरेको अथवा हामी सबैलाई मन नपर्ने चाहिँ त्यो काउन्टरमा गएर अहिलेको जमानामा म्यानुअल्ली त्यो सबै काम गर्ने अनि 2-3 दिन धाउने, कागजपत्र भेला गर्ने छ। तर पछि यिनीहरूले अनलाइन गऱ्यो भने चाहिँ साह्रै सजिलो हुन्छ। एउटा छुट्टै प्लेटफर्म भनौँ न ओटिसी भनेर टक्क नेप्सेको कहीँ सिस्टममा आएर हामीले कारोबार गर्न पायौँ चाहिँ एकदमै राम्रो हुन्छ। र अर्को पैसाको सेटलमेन्ट चाहिँ अघि तपाईँलाई मैले भनिनँ। पैसाको सेटलमेन्ट चाहिँ कस्तो हुन्छ भने बायर र सेलरले किनबेच गरेर पैसा लिएको दिएको डकुमेन्ट प्रमाण पेश गर्नुपर्छ। अनि नाफा भएको छ भने ट्याक्स, क्यापिटल गेन ट्याक्स बुझाएको पनि प्रमाण पेश गर्नुपर्छ। अनि फी चाहिँ नेप्सेलाई नै बुझाउनुपर्छ। त्यति भएपछि उनीहरूले रापसाप गरिदिएर अनि हस्तान्तरण मिलाइदिन्छ। नेप्सेले अहिले जस्तो हामी ब्रोकरकोमा पैसा पठाए जस्तो पैसा चाहिँ नेप्सेले लिँदैन। नेप्से चाहिँ आफ्नै अथवा पैसा चाहिँ आफैले कारोबार बायर सेलरले गर्नुपर्ने हुन्छ। मलाई लाग्छ छोटकरीमा मैले बुझाएँ होला। यसमा अझै केही कन्फ्युजन केही अथवा मेरो अपुरो भयो भने कमेन्ट गरेर केही सुधार्ने छ भने त्यो पनि भन्नु होला, र अझै केही क्वेसन छ भने गर्नु होला। तर एउटा कुरा चाहिँ के क्लियर हो भने यो तेस्रो मार्केटले पनि एकदमै राम्रो काम गरिरहेछ। थोरै भए पनि चाहिने काम गरिरहेछ र यो चाहिँ अझै बढेर जाओस्, देशलाई राजस्व पनि आओस्, सेयर होल्डरहरूलाई पनि किनबेच गर्न सजिलो खालको बनाइयोस् भन्ने कुरा चाहिँ एउटा आशा अथवा शुभेच्छा व्यक्त गरौँ।
तपाईसित अर्को भिडियोमा भेट हुन्छ।